संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई महेन्द्र लिम्बूको तर्फबाट 2020 नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन, म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर हामी सुन्दर ठाउँ पर्यटक ठाउँ हामी छत जोरपाटी गाउँपालिकामा आएको पनि जानकारी गराउन चाहन्छौँ र त्यसै गरिकन यस गाउँपालिकाका उपमेयर हुनुहुन्छ, उहाँ चाहिँ समाजको पक्षमा, राष्ट्र पक्ष, समृद्धि विकासको पक्षमा उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ। उहाँ हुनुहुन्छ गीता गुरुङज्यू, उहाँसँग केही कुराकानी गर्न लागिरहेको छु। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन र म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र क्यामेरामा साथ दिनुभएको छ नरेश क्षितिज उफ दुखी मुस्कान। हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। धन्यवाद यहाँहरू सम्पूर्णलाई। हजुर हजुरको छोटो परिचय दिनुहोस् न। म गीता खेवा गुरुङ, म यहीँ एक नम्बर ओडावासी र छत्र जोरपाटी गाउँपालिकाको उपाध्यक्ष। त्यसै गरिकन सर्वप्रथम चाहिँ हजुरलाई 5 वर्षको कार्यकालको हार्दिक मङ्गलमा शुभकामना व्यक्त गर्न चाहन्छु। लु धन्यवाद। त्यसै गरिकन हाम्रो चाहिँ यो आजको टपिक छ होइन, यो जताततै फोहोर मैला नफलाउँ स्वस्थ जीवन बिताउँ भन्दै छत्र जोरपाटी गाउँपालिकामा भावी कार्ययोजनाहरू होइन, यो फोहोर मैला व्यवस्थापन सम्बन्धी गुरु योजनाहरू के कस्तो रहेको छ यतिखेर सम्पूर्ण देश विदेशमा हेर्नुभएका दर्शकवृन्दलाई जानकारी दिनुहुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद धन्यवाद। अनि अहिले मेची महाकाली पदयात्राबाट यहाँ छ हाम्रो पालिकामा आउनुभएको छ, हाम्रो सम्पूर्ण टिमलाई नै म एकदमै हार्दिक आभार र त्यस स्वागत गर्न चाहन्छु। यहाँहरूको विषय एकदमै राम्रो छ। अहिले भनेको हाम्रो फोहोर मैला व्यवस्थापन जताततै पनि देखिन्छ, त्यो फोहोर मैला व्यवस्थापन गऱ्यो भने हाम्रो मानव स्वास्थ्यलाई एकदमै राम्रो हुन्छ र मानव स्वास्थ्य मात्र होइन हरेक यो पृथ्वीमा हुने सम्पूर्ण हरेक जीव जन्तुहरू पनि स्वस्थको लागि नै, स्वास्थ्य बनाउनको लागि नै होइन उहाँहरूको चाहिँ निर्माण भएको हुन्छ भने हाम्रो फोहोर मैला व्यवस्थापन गर्नको लागि छत्र जोरपाटी गाउँपालिकाले विभिन्न बजेटिङहरू पनि विभिन्न शीर्षकमा छुट्याएको छ। केन्द्र, प्रदेश र स्थानीय तहको यो तीनवटा सरकारको माध्यमबाट पनि यो छत्र जोरपाटी गाउँपालिकालाई हामीले एकदमै फोहोर मैला व्यवस्थापन र एकदम वातावरण एकदम सुन्दर, यो अर्ग्यानिक यो नेचुरल वातावरण भएको ठाउँ भए तापनि यसलाई अझ सुन्दर बनाउनको लागि हामी एकदमै पहल गरिरहेका छौँ। त्यसै गरिकन हाम्रा आदरणीय छत्र जोरपाटी गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ, उपमेयर हुनुहुन्छ गीता गुरुङज्यूलाई 5 वर्षको कार्यकालको लागि सफलताको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्णलाई धन्यवाद र सम्पूर्ण देश तथा विदेशबाट यो च्यानल माध्यमबाट देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने यहाँ सम्पूर्णलाई फेरि पनि यस छत्र जोरपाटी गाउँपालिकाको तर्फबाट एकदमै यहाँलाई चाहिँ सेवा र नमस्कार भन्न चाहन्छु। ओके, सबैको जय होस्, नमस्कार।